मिनट ढिलो भयो वा दुई तिन मिनट ढिलो भयो भने पनि त्यो चाहिँ हामीलाई चाहिँ यिनीहरूले चाहिँ त्यो दिनलाई चाहिँ एब्सेन्ट गरिदिन्छ क्या। हामी चाहिँ नेपालीमा चाहिँ त्यति साह्रो टाइमको चाहिँ कदर गर्दैनौँ नि त। एउटा चेन्ज भयो भने फेरि पुग्नुपर्छ क्या धेरै। 10 मिनट आउनु चर्को चर्को चिचाउनु नि हुन्छ फेरि। ए हल्ला गरेर यसले भन्दा पुलिस बोलाइन्छ र झन् हाम्रो काले भाइ हो नि। अनि हाम्रो चाहिँ छुट्टी भइसकेको छ ल। अनि यस्तरी लुच्छ नि भिडियो बनाउनु दिँदैन हामीलाई। हामीहरूको चाहिँ छुट्टी भइसकेको छ है। केटाहरू चाहिँ कति छोडिन्न, कति पनि छोडिन्न। मलाई फाइदा यसैमा छ, म यो कहिल्यै पनि छोड्दिनँ। पसिने पसिने आएर यार हिँडेको छ मान्छे, हिँडेको छ यार। अनि हेलो सबैजना सन्चै हुनुहुन्छ होला। सबैजना जापानबाट चाहिँ नमस्कार है। भिडियो चाहिँ हेर्दै गर्नुहोला, माया चाहिँ अलि हेरिदिनु होला भन्ने आशाका साथ अगाडि बढिरहेका छौँ। र अहिले चाहिँ हामीहरू कोठाबाट चाहिँ निस्किसकेको छौँ। 9 बजेर चाहिँ 20 मिनट गइसकेको छ। के अरे 9 बजेर चाहिँ 20 मिनट हुनुहुन्छ। हाम्रो चाहिँ 12 बजेर 20 मिनट गएको छ है। 9 बजेर 20 मिनट चाहिँ के छ भन्दाखेरि अब नेपालतिर त हाम्रोतिर त 10 बजेबाट हुन्छ नि त कलेज सलेज यताउति स्कुल सिस्कुल। तर यहाँ चाहिँ 1 बजेबाट छ कि हाम्रो, अनि 1 बजेबाट छ। अलिकति ढिलो होला जस्तो भइसकेको छ क्या। अनि के गर्छ भन्दाखेरि यिनीहरूले चाहिँ त्यो 1 मिनट ढिलो भयो वा 2-3 मिनट ढिलो भयो भने पनि त्यो चाहिँ हामीलाई चाहिँ यिनीहरूले चाहिँ त्यो दिनलाई चाहिँ एब्सेन्ट गरिदिन्छ क्या। अरिकातको जयमास। अनि यिनीहरू चाहिँ अलिकति ढिलो भयो भने पनि एब्सेन्ट गरिदिन्छ। टाइमको चाहिँ पक्का हुँदो रहेछ यिनीहरू। त्यही भएर चाहिँ अब हामीहरू पनि यिनीहरूको जस्तै टाइममा ट्याक्क लगाएर ज्ञानी भएर टाइम टेबल अनुसारले चाहिँ चल्नुपर्छ। हामी चाहिँ नेपालीमा चाहिँ त्यति साह्रो टाइमको चाहिँ कदर गर्दैनौँ नि त। अरू अब नेपालमा गर्दैनौँ भन्नाले सबैले यता गर्दै सबै त परिँदैन, कसैले त गर्नुहुन्छ। तर अब हामी जस्तै यतिकै केटाहरूले खल्ली बल्ली भनिदिने जस्तै नि हुन्छ कि कोही कोहीले चाहिँ। मैले पनि खल्ली बल्ली भन्दै त्यही भएर चाहिँ टाइमको चाहिँ अलिकति म्यानेज गर्नुपर्ने रहेछ जापानमा। त्यो नेपालको जस्तरी भने जसरी लुखुर लुखुर हिँडेर हुँदैन। ऊ मिलनले मुलाले भिडियो बनाएछ भनेर ऊ चाहिँ ढिलो भयो भने अगाडि हिँड्दैछौँ। अब क्लासमा जाम। आज चाहिँ 2 दिन बुकहरू किन्नु छ। लगभग चाहिँ 5,500 हो कि 5,000 त्यस्तै कति छ क्या। हो त्यतिको चाहिँ बुकहरू किन्नु छ है। बुकसुक किन्यो यताउति पढ्न पऱ्यो अनि क्लास चाहिँ दिनदिनै जानु पऱ्यो। अब 1 दिन छुट्टी भयो, 1 दिन गएन भने पनि अब उनीहरूले चाहिँ त्यो यिनीहरूको चाहिँ पर्सेन्ट हुन्छ। अब 100 त्यो पछि अब 15 महिनाको भिसा छ नि त हाम्रो। अनि पछि चाहिँ त्यो भिसा सिसा बनाउनु पऱ्यो भने चाहिँ अब त्यो भिसा थप्नु पऱ्यो भने चाहिँ 15 महिनापछि यिनीहरू चाहिँ के गर्दो रहेछ भन्दा त्यो कलेजको त्यो एटेन्डेन्स हेर्दो रहेछ क्या। लगभग चाहिँ हाम्रो चाहिँ के छ भन्दा 90%भन्दा मुनि एटेन्डेन्स भयो भने चाहिँ भिसा लाग्ने चान्स कम हुन्छ अनि नेपाल फर्किनुपर्छ 15 महिनापछि। अब यतै बस्ने हो, यतै पढ्ने हो, अब 7-8 वर्ष 10-15 वर्ष यतै बस्ने हो भने चाहिँ दिनदिनै पढ्न चाहिँ जानु पऱ्यो। हल्लन्दाज भएर चाहिँ अब हाम्रो यसरी हल्लन्दाज भएर चाहिँ अलिक पुग्दैन। अनि त्यही त गाह्रो छ, निकै नै गाह्रो रहेछ क्या जापानमा भनेर आएको जस्तो चाहिँ सोझो त्यो सोझो हिसाबले चाहिँ नचल्दो रहेछ। यता चाहिँ त्यो गाह्रो छ लास्टै है। अब म त के भन्छु भन्दाखेरि त्यत्रो त्यो 15-20 लाख रुपियाँ चाहिँ खर्च गरेर नआउँदा नै राम्रो हुन्छ कि जस्तो मान्छु कि। अहिले त बेकारमा आज जस्तो बरु त्यहीँबाट के बिजनेस सिजनेस गरेको भए बरु त्यता प्रगति हुनु भयो नि त ल। यहाँ अब के 5 वर्ष यत्तिकै हल्लिनु पऱ्यो अनि पछि फेरि भिसा लाएन भने अर्को तनाव जानुपर्छ। ओह ल मिलन चाहिँ अघि गएको छ। ओह गाह्रो छ यार, गाह्रो छ, निकै नै गाह्रो छ। कति ट्रेनबाट कति बेला आउँछ हाम्रो चाहिँ अहिले चाहिँ हामी नुमा बुकुरो भन्ने स्टेसनतिर लाग्न लगाएको छौँ भने नि एउटै भयो। यो मिलन चाहिँ रघुले ढिलो गर्छ नि हेर्नु, अघि लुखुर लुखुर हिँड्नु छ। मिलन कति बज्यो? भिडियो बनाउँदै हिँड्दा अलिकति ढिलो हुन्छ कि भन्नु, म डराइरहेको छु। अरे ढिलो भयो भने त क्लासबाट त एब्सेन्ट हुन्छ। 12:24 भयो, त्यहाँ कति बेला आउने यो ट्रेन फेरि? त्यही त हामीहरू चाहिँ जाँदैछौँ है। त्यो बन्द भयो क्या, ट्रेन आउने पनि बेला हुनु लाग्यो कि के छ। हामीहरू चाहिँ दौडिदिन्छौँ है। नेपालमा हुँदा अल्छी पाराले 10 बजीसम्म सुतेको पानी, यहाँ चाहिँ अलिअलि गाह्रो पर्दो रहेछ है। ए आमा हो, नेपाल त झन्झली सम्झिरहेको छु कि।
एउटा चेन्ज भयो भने फेरि कुर्नु पर्छ क्या धेरै 10 मिनट आउनु आइसक्यो मिलन चाहिँ कति बेला आउँछ छिटो आऊ न हामी त आइसके छौँ चाँडो यहाँ तलबाट हो एक्जिट चाहिँ यहाँ तलबाट हो कि बुझ्यौ दौडी दौडी भयो नि आयौँ नि त गाइस हामी कताबाट जाने त्यहाँबाट हो नि है तपाईँबाट पारिजात हो क्या पारिबाट आउँदा यता अलिक फर्किँदा के पारिबाट आउँछ अनि त्यही त हामीहरू चाहिँ जाँदैछौँ अब पुरो फोल्डिङमा चाहिँ यस्तो हुनुपर्छ कि च्याट लाएर है मोबाइलमा नआउने किन भएन अरे यार ए अब पैसा दिनको दिन कति काटेको काटे सब काटेको काटे सेयर छ पैसा त पुरा अन्त गाह्रो पर्ला जस्तो भयो त थाकेर चाहिँ हाल खराब भएको छ दौडियो नि त ए बाबा हो मिलन ठिक छ के अरे मिलनको चाहिँ ठिकै छ अनि मेरो पनि ठिकै छ भनौँ हो कति बज्यो टाइम छ उफ 10 मिनट त पुगिन्छ नि है हाम्रो चाहिँ कलेज चाहिँ त्यति साह्रो टाढा चाहिँ अलिकति छैन क्या नजिकै जस्तो छ त्यही भएर चाहिँ साह्रै त्यति साह्रो गाह्रो चाहिँ अलिकति परेको छैन हामीलाई होइन खोक्दै भन भन त चर्को चर्को चिचाउनु नि हुन्न फेरि ए हल्ला गरेर यसले भन्दा पुलिस बोलाइन्छ र झन् त्यही त हामीले चाहिँ आइसकेको छौँ कलेजमा है हाम्रो कलेज चाहिँ यहाँ छ क्या हजुरलाई थाहा नि त भन्न अन्त पक्कै पनि पर्दैन हामीहरू चाहिँ हाम्रो चाहिँ कलेजमा चाहिँ आइसकेको छौँ अब चाहिँ हामीहरू चाहिँ कलेजतिर जान्छौँ अनि हाम्रो साथीहरू चाहिँ यहाँ छ नि अब त्यही त कति बज्यो हेर त हामीहरू पढ्ने चाहिँ यो तिमी पछि राख आउँदैन आज दायरसित दौडिहाल्यौँ हाम्रो चाहिँ सँगैसँगै बस्छौँ है हामीहरू देखि नै हाल्नुभएको छ अब एकछिन चाहिँ अब हाम्रो चाहिँ साढे चार बजी चाहिँ हाम्रो छुट्टी हुन्छ क्या 4:30 बजी छुट्टी हुन्छ छुट्टी भइसकेपछि अनि बल्ल के गर्ने भनेर त म भनि नै हाल्नेछु हजुरहरूलाई माथि माथि छ कि यस्तो छ कि हाम्रो काले भाइ हो नि झारीसरी कनाखान क्लासमा चाहिँ आइसकेको छु क्लासमा चाहिँ अहिले कोही पनि छैन कि खालि छ म एकजना साथी मात्र छ है अरू चाहिँ आउँछन् एकछिनमा अलि आज छिटो आएँ नि त म सो त्यही भएर चाहिँ अब एकछिन चाहिँ हामीले पढ्छौँ 4:30 बजीसम्म अनि हेरौँ के भन्छ कसो हुन्छ म भनि नै हालेछु हजुरहरूलाई अब क्लासमा सकिसकेको छ सबैजना चाहिँ गइसकेको छन् है अब गइसकेको छन् अरू चाहिँ 4:30 भइसकेको छ अब रुममा जाने हामी टाउ पुरेको छौँ रुममा जाने एकछिन बस्ने के हुन्छ कसो कसो हुन्छ म भन्ने नै छु है अब चाहिँ हामी चाहिँ जानु लाग्यो है थोरैदेखि अनि हाम्रो चाहिँ छुट्टी भइसकेको छ ल अनि यस्तरी लुच्छ नि भिडियो बनाउनु दिँदैन हामीलाई हामीहरूको चाहिँ छुट्टी भइसकेको छ है मिलन चाहिँ यता छ नि यहाँ बसिरहेछन् अब ऊ दुइटा पनि अब जान्छन् एकछिनमा ल हेर्नु उनीहरू पनि बेरोजगारी हो उनीहरू भन्दा ठुलो बेरोजगारी चाहिँ हामी हामीहरू चाहिँ यतैबाट होला नि जाने हामीहरू चाहिँ यतैबाट जाने केटाहरू चाहिँ छोडिदिन्न कति पनि छोडिदिनँ मलाई फाइदा यसैमा छ म यो कहिल्यै पनि छोडिदिनँ बुझ्यौ अँ होइन त्यही त हामीहरू चाहिँ अहिले चाहिँ अल्लबत्त परेको जस्तो भएको छ नुमा बुकुरोमा जाने भनेर चढेको बिचमै झरियो कि हामीहरू चाहिँ आरी कुसी स्टेसन हो कि के समथिङ त्यस्तै स्टेसनमा झरियो अनि त्यही भएर चाहिँ अब फेरि अर्को ट्रेन उठ्दैछौँ 25 मा आउँछ भने चाहिँ अहिले चाहिँ 18 भएको छ टाइम अब एकछिन बस्ने हेर्नु यस्तो झ्याउ भएको छ
यसरी गर्मीले हालत खराब भएको छ, मिलन पनि यस्तो छ नि। अब एकछिन बसौँ, अब आउँछ अनि बल्ल जानुपर्छ है। नजानेको ठाउँमा मिस्टेकले झरियो कि हामीहरू, त्यो घर चाहिँ झ्याउ भयो। अब एकछिन तर हराउनु त हामी हराउनु पनि, ठ्याक्कै त्यो यो स्टेसन आसी यो स्टेसन आसी चाहिँ त्यो भयो कि, मेरो यो नेटले काम गरेन कि, अनि म्यापै हेर्नु मिलेन, त्यो भएर झुक्किएर हो है। उता गएर थाहा भइ नै हाल्छ, म भनि नै हाल्छु कति बेला झर्छु के हराइन्छ कि के हुन्छ, हेर्दै गर्नु होला। अघि चाहिँ त्यो भयो कि बिचमा झऱ्यो कि हामीहरू खाना भएर है, ट्रेनको बिचमा झरेर त्यहाँ अवडा भयो। सुन त्यो अब मेरो 1028 रुपियाँभन्दा छैन त्यो मेरो कार्डमा कि, त्यही हो। अब चाहिँ हामीहरू चाहिँ आइसकेछौँ, यता हो यता। तिमी त के हो ठाउँमै भुल्दो रहेछ क्या हो, अनि त्यही त अब चाहिँ हामीहरू त जाँदैछौँ के अरे, आइयो पढेर नि आइयो, 1 बजे गएर 4:30 बजे पढेर आइयो। अहिले कति बजी हेर त तिमी त्यहाँ ठ्याक्क हेर त, हेरेर मलाई ट्याक्रक ट्याक्रक भन त, कति बज्यो? 5:29 चाहिँ 29 मिनट गएको छ। 4:30 मा चाहिँ हाम्रो चाहिँ त्यो भएको थियो क्या, यस्तो छ यहाँ के पोस्ट सोस्ट मार्दैछ नि ओपन हाउस गरेर त्यतिर, तर यो कोठा खाली छ भनेको। अनि त्यही त अब चाहिँ हामीहरू चाहिँ जाँदैछौँ मिलन, के चिज खानेर उतै माथि गएर किनेर जाउँलाई। ल यस्तो छ यही माहौल, पछि नै आएर यार हिँडेको छ मान्छे, हिँडेको छ यार जिन्दगी यार, छ्या यस्तो गाह्रो यार, ओए गाह्रो भएन नेपालीले त हो नि हाम्रो नि। ओ मिलन अलि यताउ, ए यहीँ रहेछ कि जानु, त्यही भएर बरु त। अनि त्यही त मिलन गरेर त्यो मिलन चाहिँ उता उता गयो क्या मिलन चाहिँ है, अनि यता अर्को साथी र मसँग हामीहरू चाहिँ सँगसँगै बस्ने है, चट्टलाएर एउटै हो नि हाम्रो कलेज पनि होइन, हाम्रो कलेज पनि एउटै हो, तोसिनै हो। चट्टला छुट्यो र केटाहरू चाहिँ अहिले अगाडि आएको हुन् क्या यिनीहरू, किन भन्दाखेरि मिलनमा हल्लिँदै हल्लिँदै आउँदाखेरि ट्रेन छुट्यो, अनि उनीहरू चाहिँ अगाडिको ट्रेनमा, हामी पछाडिको ट्रेनमा पऱ्यो, तर छुट्यो पनि त्यति साह्रो फरक चाहिँ पर्दैन, त्यही 2-4 मिनटको फरक हो है, कुराकानी चाहिँ त्यही हो। अनि अब साथी छ नि यहाँ, तिम्रो घर कहाँ भन्नुहुन्छ? नलप्रासी हो, नलप्रासी चाहिँ नलप्रासी साथीको घर, मेरो घर पोखरा। हामी चाहिँ अब यस्तो हो नि त, नेपाली भनिसक्यो सबैजना मिलेर बस्नुपर्छ, अब नलप्रासी भने नि पोखरा भने नि हाम्रो के हो भन्दा नेपाल हो भन्ने हामीले त्यसरी चिनेर आनन्दले ढुक्क तरिकाले रमाइलो गरेर हिँडाएको छौँ, मिलेर बस्नुपर्छ। अब जहाँ पनि म अर्को देशमा आएर कल झगडा त्यति साह्रो गर्नु हुँदैन, कसैले पनि नगर्नु होला भन्न आग्रह गर्छु है मैले चाहिँ। अनि त्यही साथी एक्लै एकदम रमाइलो छन्, हामीलाई चाहिँ खानासाना पकाएर खुवाउने नि उसले हो धेरै जसो, चट्ट मिठो मिठो बनाउँछन्, हामीलाई खुवाउँछन्, आफूले नि खान्छन्, एकदम बेस्ट छन् है, हो कि न? ल देख्नु होला के अरे, त्यो बरुको एउटा लट्ठु चाहिँ कता कता मिलन चाहिँ आउने भएन। ल अब चाहिँ हामीहरू जाँदैछौँ, जापानको माहौल चाहिँ यस्तो छ है, अब यस्तै हो अर्काको देशमा, अब डुलेको डुले डुलेको डुले पसिने जसिने आएको छ, बाबु केही खाइस् कि क्यारिस, भोकै छस् कि के छस् भनेर सोध्ने मान्छे कोही हुँदैन, आफैले भोक लाग्यो भने खाने, भोक लागेन भने यत्तिकै बस्ने, भोक लाउँदा पनि अब भोक लाग्छ भने पनि अब बिजी भएर खानै नपाइन् जस्तो हुँदो रहेछ यहाँ, आफ्नै मान्छे चिन्दैन, आफ्नो मान्छे पनि सँगसँगै यसरी उता मान्छे आफ्नो चिनेको आएको छ भने नचिनेखेरि फर्केर हिँडिदिन्छ क्या, त्यो ठाउँ यस्तो खालको रहेछ क्या, अब यस्तो खालको रहेछ, त ठिकै छ केही भएन, यस्तै हो जिन्दगी नि, 2 दिने घाम छाया हुन्छ त्यस्तै हो है। ल अनि त्यही त म चाहिँ फाइनल चाहिँ यताउति सबै कुराहरू डुलेर सबैतिर चाहिँ डुलेर अनि पाउरोटी र त्यो जुस खाएको थिएँ क्या, त्यो खाएँ है, अनि यताउति खाएर चाहिँ चट्टलाएर चाहिँ रुममा आएर बसेँ, एकछिन सुतेँ, अहिले चाहिँ लगभग चाहिँ कति बज्यो भन्दा 11:30 भइसकेको छ, म चाहिँ सुतेर चाहिँ बल्ल उठेको अहिले, अहिले बल्ल यो भिडियोको चाहिँ अन्तिम लास्ट है, हो त्यो लास्टलाई चाहिँ यसो भनिदिउँ नि त भनेर चाहिँ मनाउनु लागेको। अनि त्यही हो, माया च्यानल धेरै दिनुहोला, तर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, भिडियो मात्रै हेर्ने होइन सब्सक्राइब पनि गर्नुहोला, र माया च्यानल धेरै दिनुहोला है, जापानमा चाहिँ मायाको चाहिँ आधी कमी रहेछ, सब स्वार्थी स्वार्थी मात्र भेटेको छु, मैले माया गर्ने मान्छे चाहिँ एउटा पनि भेटेको छैन, सो त्यही भएर चाहिँ माया चाहिँ गरिदिनु होला, थ्याङ्क यू।